नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न गठबन्धन गरेको प्रधानमन्त्री देउवाको दावी। पाण्डव विरुद्ध कौरवहरूको समूह देखा परेकाले एक ढिक्का भएको प्रचण्डको भनाई। विगतभन्दा अहिलेको निर्वाचन गतिविधि शान्तिपूर्ण रहेको प्रहरीको निष्कर्ष। निर्वाचन बहिष्कारमा उत्रेका मध्ये 150 जना पक्राउ, 3 ठाउँमा झडप। सत्ता गठबन्धन पराजयको मानसिकताबाट अत्तालिएको एमालेको आरोप। गगन थापाले प्रधानमन्त्री दावी गर्दा कंग्रेसको संस्थापन पक्ष आक्रोशित। लाखौं खर्च गरेर निर्वाचन आयोगले सुरु गरेको मतदाता शिक्षा प्रभावकारी देखिएन। मतदानको तरिका बारे थुप्रै मतदाता अझै पनि अनभिज्ञ। निर्वाचनको 48 घण्टा अघिबाट प्रचार प्रसारसँग सम्बन्धित कुनै गतिविधि गर्न नपाइने आयोगको स्पष्टोक्ति। यो अवधिलाई स्थिर समयको रूपमा प्रयोग गर्न सचेत। G20 शिखर सम्मेलनमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको सम्बोधन। संयुक्त राष्ट्र संघको बडापत्र र अन्तर्राष्ट्रिय कानुनको आधारमा रुसी युद्ध अन्त्यका लागि आह्वान। र नेपाल र पाकिस्तानी राष्ट्रिय फुटबल टोली 8 वर्षपछि बुधबार आम्ने सामने हुँदै सुखद नतिजाका लागि खेल्ने दुवै टोलीका कप्तानहरूको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न गठबन्धन आवश्यक भएको जिकिर गर्नु भएको छ। सुर्खेतमा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धन संविधानको पूर्ण पालना गर्दै स्थिर सरकार निर्माण, शान्ति प्रक्रियाका बाँकी कामहरूको पूर्णता र तीव्र आर्थिक विकासमा केन्द्रित हुने दावी गर्नुभयो। संविधानको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धन निर्माण भएको भन्दै देउवाले गठबन्धन दीर्घकालसम्म रहने बताउनुभयो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गठबन्धनलाई 5 पाण्डवको संज्ञा दिनुभयो। एमालेलाई अंकित गर्दै उहाँले 5 पाण्डव विरुद्ध कौरवहरूको समूह देखा परेकाले एक ढिक्का भएर अगाडि बढ्न दाहालको आग्रह थियो। 12 बुँदे सम्झौतापछि देश नयाँ युगमा प्रवेश गरेको स्मरण गराउँदै उहाँले त्यसलाई उल्ट्याउने कुनै दुष्प्रयास आफूहरूलाई सह्य नहुने चेतावनी दिनुभयो। त्यस्तै दैलेखको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आसन निर्वाचन, संविधानको रक्षा गर्ने र उल्ट्याउने बीचको जनमत संग्रह भएको जिकिर गर्नुभयो। संविधानको रक्षा गर्ने र संविधानलाई उल्ट्याउन चाहने नेपाली जनताले महिला, दलित, आदिवासी जनजाति, मजदुर, किसान सबैले मधेसी, थारू, मुस्लिमले पाएका अधिकारको रक्षा गर्ने या त्यसलाई खोज्ने भन्ने विषयको एउटा ठुलो जनमत संग्रह जस्तै हो। अध्यक्ष दाहालले दलित तथा भूमि सम्बन्धी समस्यालाई समाधान गर्न आफूहरूको ध्यान दिने बताउनुभयो। नेपाल प्रहरीले मुलुकभरको निर्वाचन गतिविधि शान्तिपूर्ण रूपमा अघि बढेको जनाएको छ। निर्वाचनलाई असहयोग गर्दै हिँडेका 31 समूहका 115 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अहिलेसम्म झडपका घटना खासै नभएकाले विगतका भन्दा यसपटकको निर्वाचन शान्तिपूर्ण हुने प्रहरीको दाबी छ। एक रिपोर्ट। मतदानमा सुरक्षा चुनौती नहोस् भनेर नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान आयोग र म्यादी प्रहरी गरेर 3 लाख सुरक्षाकर्मी परिचालित छन्। देशभर 31 समूह निर्वाचनको विरोधमा उत्रिएका छन्। विगतमा भन्दा यसपटकको निर्वाचनमा सुरक्षा व्यवस्था कडाई गरिएको प्रहरीले जनाएको छ। एकदम राम्रो छ। यहाँ शान्तिपूर्ण रूपमा हुन्छ, सम्पन्न गर्न हामी क्यापेबल छौँ। हिजो पनि गरेर आएको हौँ र फेरि चाहिँ यो चुनाव भन्नेको जहिले पनि एउटा मात्रै सुरक्षा निकाय त्यहाँ खटिएको हुँदैन। हामी इन्टिग्रेटेड छ होइन। मैले अघि पनि भनिसकेँ, चाहिँ उपत्यकाको होस् अथवा नेपाल मुलुकभरको होस्,
शान्ति सुरक्षाको हैन स्थिति सामान्य छ। यो निर्वाचनमा 4 घेरामा सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका छन्। मतदान गर्ने मिति नजिकिँदै जाँदा झडप दंगा फसाद हुने सम्भावना बढी हुन्छ। गत स्थानीय निर्वाचनको समयमा 166 स्थानमा राजनीतिक दलबीच झडप भएको थियो, तर अहिले भने हालसम्म 3 स्थानमा मात्रै झडप भएको छ। अहिलेसम्म 3 ठाउँमा मेन झडप भएको चाहिँ 2 ठाउँमा हो र 1 ठाउँमा चाहिँ कुटपिट भएको छ। स्थानीय निर्वाचनलाई पनि हेरौँ न, त्यो निर्वाचनमा 166 स्थानहरूमा चाहिँ एकअर्का पार्टीहरू बीच वाद विवाद र जय झगडा भएको थियो भने त्यो क्रमलाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि गठबन्धन छ, त्यसकारण एकदम सामान्य छ। त्यसैगरी निर्वाचनलाई असहयोग गर्दै हिँडेका 31 समूहका 115 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 11 जनालाई प्रहरीले अनुसन्धानकै क्रममा हिरासतमा राखेको छ भने 104 जनालाई तारिकमा छाडिएको छ। र आजको दिनसम्म 31 वटा यी समूह चाहिँ देखा परेका छन्। 115 वटा 115 जनालाई हामी पक्राउ गरेका छौँ, जसमा चाहिँ हामीले 104 जनालाई तारिखमा राखेर आइन्दादेखि यस्तो गतिविधिमा लाग्दैन भन्ने हुनुहुन्छ। उहाँहरूलाई चाहिँ 104 जनालाई चाहिँ हामीले छोडेका छौँ भने हामीले चाहिँ 11 जनालाई चाहिँ मुद्दा दर्ता गरेर नै अनुसन्धान गरिरहेका छौँ। प्रहरीले छिमेकी मुलुक भारतसँग सीमा जोडिएका जिल्लाहरूमा आचार संहिता उल्लङ्घनका घटना बढी भएको निष्कर्ष निकालेको छ। आचार संहिता विपरीत निर्वाचनमा प्रयोग गरिएका भारतीय नम्बरका 22 र नेपाली नम्बरका 3 गाडीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मतदान गर्ने दिन र परिणाम सार्वजनिक गर्दा पनि दलका कार्यकर्ता आपसी भिडन्तमा उत्रने भएकाले सुरक्षा अङ्गहरू संवेदनशील हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा अमर रावतका साथ सन्दीप शर्माको रिपोर्ट। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले सत्तारूढ गठबन्धन पराजयको मानसिकताबाट आत्तालिएको टिप्पणी गर्नु भएको छ। सत्तारूढ गठबन्धन भौतिक रूपमै आक्रमणमा उत्रिएको आरोप लगाउँदै रिमालले हिंसाका घटना बढेको बताउनुभयो। उहाँले सरकारले नक्कली सर्वेक्षणको तथ्याङ्क सार्वजनिक गर्दै मतदाताहरूलाई भ्रम छर्न खोजेको जिकिर गर्नुभयो। गठबन्धनका साथीहरू पराजयको मानसिकताबाट अलिकति आत्तिनु भएको छ। विभिन्न ठाउँमा हिंसा पनि बढिरहेको छ। केही मानिसहरू घाइते भएका छन् विगत केही दिनदेखि र आक्रमणमा चाहिँ उत्रिएको छ गठबन्धन। अरू कुनै दल उत्रेका छैन, इन्डिभिजुअल व्यक्तिहरू उत्रेका छैनन्, गठबन्धन उत्रिएको छ। अर्को दलहरूको प्रचार टिममाथि आक्रमण गर्ने, अर्काहरूको कार्यक्रम भाड्ने, जान नदिने र चाहिँ नक्कली सूचना बाहिर ल्याउने भनेको स्वत आफैमा के बुझ्नुपर्छ हामीले भने यो पराजयको चाहिँ कारणले हताश मनस्थितिबाट आएको कुरा भनेर बुझ्नुपर्छ। रिमालले सत्ता गठबन्धन छदमा काम गरिरहेको भन्दै त्यसलाई पुष्टि गर्न अन्तर्राष्ट्रिय फेक न्युज एजेन्सी प्रयोग गरेको दावी गर्नुभयो। गठबन्धनमा आबद्ध दलका क्रियाकलाप आचार संहिता विपरीत रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले पार्टीभित्रका कुनै नेताले पनि प्रधानमन्त्रीको बाजा बजाउँदै हिँड्न आवश्यक नरहेको बताउनु भएको छ। प्रवक्ता महतले अहिले कांग्रेसबाट प्रधानमन्त्रीका रूपमा सभापति शेरबहादुर देउवा नै निरन्तरता पाउने पनि दावी गर्नुभयो। यति बेला सबैजना निर्वाचनमा केन्द्रित हुन आवश्यक रहेको भन्दै उहाँले संसदीय प्रक्रियाबाट संसदीय दलको नेतृत्व छानिने प्रश्न पार्नुभयो। त्यो बारेमा बाजा बजाएर हिँड्नुपर्ने चाहिँ कुनै आवश्यकता ठान्दिनँ। त्यसले कुनै पार्टीको पक्षमा माहौल बन्ने र पार्टीको हित हुने मैले देख्दिनँ। त्यसकारण मैले चाहिँ के बुझ्न सकेका छैन भने यो कुरो चाहिँ अहिले भनिरहनु पर्ने आवश्यकता के कारणले पर्या। स्वयं चाहिँ पार्टीको नेतृत्व गरिरहनु भएको पार्टी सभापति अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ। गठबन्धनले स्पष्ट बहुमत ल्याउने गरी काम गर्नु पहिलो प्राथमिकता रहेको भन्दै उहाँले अन्य विषयमा ध्यान नदिन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नागरिक समाज स्वतन्त्र अगुवाको पैदल यात्रा कार्यक्रममा सहभागी हुनु भएको छ। मंगलबार नागरिक समाज स्वतन्त्र अगुवाहरूको आयोजना
गरेको पैदल यात्रा कार्यक्रममा ओली पनि सहभागी हुनुभएको हो। चुनावी प्रचार प्रसारका निरन्तरताका रूपमा ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गर्नुभएको हो। ललितपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूको सहभागितामा पैदल यात्रा गरिएको हो। पैदल यात्रा कार्यक्रममा अध्यक्ष ओलीसहित उहाँकी धर्मपत्नी राधिका साक्य पनि सहभागी हुनुभयो। नागरिक समाज, स्वतन्त्र युवा समाजसेवीहरू सहभागी पैदल यात्रामा उम्मेदवारहरूले नेकपा एमाले गरेका कामका आधारमा नै जनताले आफूहरूलाई बहुमतले जिताउने विश्वास व्यक्त गरेका छन्। निर्वाचनको दिन नजिकैसँगै विभिन्न राजनीतिक दलहरूले आफ्ना चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। यति बेला राजनीतिक दल र उम्मेदवारहरू चुनावी घरदैलोमा व्यस्त छन्। निर्वाचनमा मत बदर कम होस् भन्ने उद्देश्यले निर्वाचन आयोगले देशैभर मतदाता शिक्षा दिन स्वयंसेविकाहरू परिचालन गरेको छ। तर केही मतदाताहरूमा भने मतदान कसरी गर्ने, यो पटकको निर्वाचनमा कतिवटा मतपत्रमा मतदान गर्नुपर्छ भन्ने सामान्य जानकारीसम्म छैन। एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा देशभर 1,79,00,000 भन्दा बढी मतदाताहरूले मतदान गर्न पाउनेछन्। मतदाताहरूले मन परेको उम्मेदवारलाई दिने मत बदर नहोस् भन्दै निर्वाचन आयोगले देशभरका 6,443 वडा कार्यालय मार्फत मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। यसको अलावा सञ्चार माध्यम र सामाजिक सञ्जालबाट पनि आयोगले मतदाता शिक्षा दिइरहेको छ। प्रचार प्रसारमा हिँडेका उम्मेदवार र तिनका कार्यकर्ताले पनि थोर बहुत योगदान गरेकै छन्। यति हुँदा पनि केही मतदाताहरूमा भने यो निर्वाचनमा कति मतपत्रमा कसरी मतदान गर्नुपर्छ भन्ने सामान्य जानकारीसम्म छैन। कति पठाउनु पनि त्यो थाहा छ हैन, त अहिले अरू के थाहा छैन। अरू चाहिँ कतिवटा मतपत्र हुन्छ भन्ने चाहिँ थाहा छैन। तपाईँको क्षेत्र उम्मेदवार कति छन् थाहा छ? अहिले थाहा छैन। त्यो पनि थाहा छैन। हजुर, त्यो कतिमा हाल्ने हो के हो तयको सम्बन्धमा मलाई आज सुझावै दिएको छैन। कसैले आएको छैन। मेरो रुममा त कोही पुगेको छैन बाबु। अन्य त गया हुन्न, अब कहाँ गया छन् त्यो थाहा छैन। जाने भोलि पर्सि आउँछ नि क्या। अब अन्तिम भइसक्यो। 4 गते त मतदाता हो हाम्रो। कहिले आउन्न कि नै? यसले पनि प्रश्न हुन्छ आयोगले सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम कति प्रभावकारी बनेको छ भनेर। यो निर्वाचनमा एक मतदाताले प्रतिनिधि र प्रदेश सभाको प्रत्यक्षतर्फ एक र समानुपातिकतर्फ एक-एकवटा मतपत्रमा मतदान गर्नुपर्छ भन्ने थाहा पाएका मतदाताहरूमा पनि कसरी मतदान गर्नुपर्छ भन्ने प्रष्ट जानकारी छैन। हेर्नुपर्छ हामी पनि। अब हामी त अलिकति पुरानोमै दर्ता भयौँ है। त्यही भएको हुनाले नयाँ चलन कस्तो आउँछ भन्ने कुरै नेपालको हिसाबमा अब के छ त्यो त भन्नु सकेको छैन। प्रतिनिधि सभा, त्यसपछि समानुपातिक, त्यसपछि चाहिँ के अरे क र ख वाला के हुन्छन् ती प्रतिनिधि सभा, के अरे प्रदेश सभाको ती कुराहरूले मलाई एफएमले र उसले त बताइरहेछन् है। म कहाँ पुगेको छैन, तर म एफएमबाट सुन्ने मात्र। टोटल 4वटा मतपत्र हुन्छ भनेर चाहिँ यो एफएमतिर चाहिँ सुनिरह हो, तर त्यति राम्रोसँग विस्तृत रूपमा चाहिँ अझै थाहा भएको छैन क्या। किनकि घर दैलो कार्यक्रम यस्तो अवेरनेस टाइप अफ त्यो कुनै पार्टीले नि गरेको छैन। जस्ट त्यो ऊ मात्रै गएर चाहिँ भोट हालौँ भनेर छ। तर हाउ टु भोट इन पेपर भनेर प्रपरली चाहिँ छैन क्या। नलेजै छैन, कसैलाई छैन। हामी अलिअलि पढ लेखेको मान्छेले त छैन, अरूलाई त झन् हुँदी कुरै भएन। कार्तिक 18 गतेदेखि आयोगले सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम मङ्सिर 1 गतेसम्म चल्नेछ। निर्वाचनको दिन पनि नजिकै छ, तर मतदाताहरूमा अझै कति मतपत्रमा मतदान गर्नुपर्छ भन्ने सामान्य जानकारी पनि छैन। लाखौं रुपैयाँ खर्च गरेर आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि त्यसको प्रभावकारितामा भने कमी देखिएको छ। यसतर्फ निर्वाचन आयोगको ध्यान जानुपर्ने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। 3 दशकदेखि बाटो नखुल्दा डडेलधुराको अन्तिम बस्तीका जनता आधारभूत सेवा सुविधाबाट वञ्चित भएका छन्। परशुराम नगरपालिकाका वडा नम्बर 7 को चाँदनीदेखि वडा नम्बर 6 को
करला गैराखान चुनेपानी खाल मसेट्टी सडक विगत 30 वर्षदेखि चर्चामा रहे पनि बन्न सकेको छैन। कञ्चनपुर जिल्लाको ब्रह्मदेव बजारदेखि दार्चुला जोड्ने प्रस्तावित महाकाली करिडोर सडकसँग जोडिएको डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 7 को चाँदनीदेखि वडा नम्बर 6 को कराली गैराखान चुनेपाती खाल मछेटी सडक विगत 30 वर्षदेखि चर्चामा रहे पनि बन्न सकेको छैन। करिब 17 किलोमिटर लम्बाइ रहेको यो सडक सञ्चालनमा नआउँदा यस क्षेत्रका स्थानीयले शिक्षा, स्वास्थ्य लगायत दैनिकीमा कष्ट झेलिरहेका छन्। योभन्दा पूर्वका जनप्रतिनिधिहरू र अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पटक पटक यहाँका जनतालाई के आश्वासन देखाएका छन् भने तपाईको म यो परशुराम धाममा मोटरेबल पुल हालिदिन्छु र सिरकुलमा चाहिने झोलुङ्गे पुल हालेर तपाईहरूलाई म त्यो स्वास्थ्यका समस्या र त्यो तपाईले यहाँ हाम्रो यहाँ खेत छ, खेतबारीमा हामीले अदुवा भो गहुँ भो जस्ता यस्ता किसानहरूले त्यो गर्ने गरेको छ। यो बेच्नका लागि पनि हामीसँग बजारको व्यवस्था छैन। सडक मात्र नभई यो क्षेत्रका जनता सञ्चार सुविधाबाट पनि वञ्चित छन्। यो गाउँ आसपास दिउँसो घाम लागेको समयमा मात्र मोबाइल नेटवर्कले काम गर्ने स्थानीय बताउँछन्। गाउँबाट 100 मिटर दूरीमा महाकाली नदी छ। चारैतिर पानीका स्रोत छन् तर खानेपानी तथा सिंचाइको कुनै सुविधा छैन। यता रोड पनि छैन, हस्पिटल पनि छैन हैन। यता हस्पिटलको लागि उता टनकपुरमा जानुपर्छ, त्यहाँ नि धेरै अप्ठ्यारो छ। 2-3 दिन बसेर आउनुपर्छ अनि बोट नै छैन तर्नलाई। बजार नि धेरै दूर छ, जानलाई यातायातको सुविधा नि छैन। स्कुलमा नि पढाइ राम्रो हुँदैन। अब एउटा सुरक्षित क्षेत्रमा एउटा खेल मैदान बनाओस्, खेलको लागि उचित सामग्रीहरू पुगोस् अनि विभिन्न खेल सामग्रीहरू पुगोस्। अनि त्यसपछि एउटा शिक्षा क्षेत्र पनि छ हाम्रो। अब युवाहरूको लागि अब जुन पढिरहेका छन् हैन, अब पढेर केही भविष्य खोजौँला आफ्नो भन्ने आशामा बसिरहेका छन्, ती युवाहरूको लागि अब एउटा होस् न त हैन, उचित उनीहरूको लागि स्रोत पुगोस् त्यो क्षेत्रको लागि। अहिले यहाँदेखि पढ्दै अनि राम्रो व्यवस्था भएको एउटा राम्रो 10 क्लास पासदेखि गरेर सकिसकेपछि एउटा राम्रो सब्जेक्टको पढाइ होस् क्या, यो गाउँमा पनि उचित खालको एउटा व्यवस्था होस्। त्यस्तो स्थानीय पालिका केन्द्र रहेको बजार पुग्न 5 घण्टा लाग्छ, तर भारतीय बजारमा जान आधा घण्टा मात्र लाग्ने भए पनि महाकाली नदीमा झोलुङ्गे पुलसम्म पनि बन्न सकेको छैन। यस अघि 6वटा निर्वाचनमा यहाँका समस्या समाधान गर्ने बताउनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले यस पटक पनि पुरानै अधुरा बाचा दोहोर्याउँदै मत मागिरहनु भएको छ। यहाँका विकासका कुराहरू पुरा पक्की पुल बनाउँदै यहाँ चाहिँ उसमा त्यस्तै यताबाट पनि चाहिने मलाई लाग्छ। यताबाट पनि मान्छे भन्छ बन्नु सक्छ भनेर यो बर्मुदेबाट पनि कौवानी हुँदै यहाँ चाहिँ जोड्ने बाटो हुनसक्छ यो जो कुरा हो। त्यसैले त्यहाँ चाहिँ ठुलो चट्टानहरू भएर महाकाली कोरिडोर पनि त्यहाँबाट ल्याएर महाकाली कोरिडोर पनि यो ल्याएर सिधा माथिसम्मै दार्चुला बैतडीसम्मै चाहिँ महाकाली कोरिडोर कर्णाली महाकाली किनार बाटो बनाउनेछौँ। सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो, तर स्थानीय सरकारले पनि केही पहल नगर्दा यस क्षेत्रका जनता जनप्रतिनिधिहरूप्रति रुष्ट देखिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरोको रिपोर्ट। निर्वाचन आयोगले निर्वाचनको 48 घण्टा अघिबाट निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने स्पष्ट पारेको छ। आयोगले निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले निर्वाचन हुनुभन्दा 48 घण्टा अघि निर्वाचन प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाउने स्पष्ट गरेको हो। आयोगले आसन्न निर्वाचनका उम्मेद्वार र कार्यकर्ताहरूलाई यस बारेमा पुनः सचेत समेत गराएको छ। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विगतमा आयोगले तोक्ने गरेको मौन अवधि यस वर्ष नरहेकाले र उक्त समयलाई स्थिर समयको रूपमा प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले मङ्सिरको 1 गते राति 12 बजेबाट निर्वाचनको प्रचार प्रसार सम्बन्धी सम्पूर्ण कामहरू निषेध हुने भन्दै त्यसको विपरीत भएको पाइएमा निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारबाही गर्ने चेतावनी दिनुभयो।
राति 12 बजेबाट निर्वाचनको प्रचार प्रसार सम्बन्धी सम्पूर्ण कामहरू निषेध हुन्छ, केही पनि गर्न पाइँदैन। प्रचार प्रसार सम्बन्धी काम यदि कसैले प्रचार प्रसार गर्यो भने यो चाहिँ निर्वाचन कसुर तथा सजाय ऐनले एकदम गम्भीर प्रकृतिको कसुर मान्छ र अलिक कडा नै सजाय मान्छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आसन्न मङ्सिर 4 गते एकै चरणमा हुँदैछ। आयोगले आसन्न निर्वाचनका लागि आफ्नो तयारी अन्तिम चरणमा पुगेको समेत बताएको छ। दसवटा निर्वाचन क्षेत्र रहेको काठमाडौँको क्षेत्र नम्बर 10 का गाउँ बस्तीमा दिनौं जसो उम्मेदवारहरू ओहोर दोहोर गर्दछन्, तर मतदाताहरू न त विगतका प्रतिनिधिको कामदेखि सन्तुष्ट छन् न त आगामी प्रतिनिधिप्रति आशावादी छन्। सडक खानेपानीदेखि दैनिक जीवनयापनमै समस्या भोगिरहेका स्थानीयमा त्यति उत्साह देखिँदैन। एक रिपोर्ट। काठमाडौँका कुल 10 वटा निर्वाचन क्षेत्रमध्ये चर्चामा रहन सफल निर्वाचन क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 10। काठमाडौँ क्षेत्र नम्बर 10 मा दक्षिणकाली, कीर्तिपुर पुरै नगरपालिका र चन्द्रगिरी नगरपालिकाका 10 वटा वडाहरू समाहित भएका छन्। यो पटक काठमाडौँ 10 मा दलगत र स्वतन्त्र गरी कुल 18 जना उम्मेदवारहरूको उम्मेदवारी परेको छ, जसमध्ये सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका राजन केसी र सत्ता गठबन्धनकै एक घटक नेकपा माओवादी केन्द्रकी अञ्जना विसङ्खेले नेकपा एमालेका उम्मेदवार हिमेश केसीसँग प्रतिस्पर्धा गर्दैछन्। यो पटक सत्ता गठबन्धन नै विभाजित भएर या भनौँ दुईवटा दलले फरक फरक रूपमा उम्मेदवारी दिइरहँदाखेरि, मित्रवत रूपमा उम्मेदवारी प्रस्तुत गरिरहँदाखेरि काठमाडौँ 10 को चुनावी माहौल निकै चर्किएको देखिन्छ। त्यो त पुरानो मान्छे पहिलेदेखिको 10 वर्ष भइसक्यो खाइसक्यो। हामीलाई 12 मा पनि हेर्छ, यहाँ सबै 12 मा हेर्छ। त्यसले केही मन्दिर बनाउनु पर्ने, घर बनाउनु पर्छ, जे गरे पनि हेर्छ। समग्रमा हेर्दाखेरि एमाले नै काम गरेको अलिकति बुढाबुढीलाई हेरेको देखिन्छ। राजन केसीले उहाँले केही गर्नुपर्ने कामहरू चाहिँ संसदमा जुन बोल्नुपर्ने कामहरू नि जनताको बुलन्द आवाज चाहिँ निकाल्नुपर्ने थियो, त्यो चाहिँ सही रूपमा चाहिँ कहीँ कतैबाट कुनै बेलामा बोल्नु भए पनि त्यसको कार्यान्वयन पक्षमा आउन सकेन। बल्खु दक्षिणकाली सडकको दुरावस्था, त्यसैगरी खानेपानीको समस्या र दैनिक गुजारा गर्न नै महँगीको कारण समस्या हुन थालेपछि यहाँका स्थानीयहरू जति नै निर्वाचन आए पनि निकै उत्साहित भने देखिएका छैनन्। पटक पटक जनप्रतिनिधिलाई यहाँबाट जिताएर संसदसम्म पुर्याइसक्दा पनि त्यो समस्या समाधान हुन नसक्दा स्थानीयहरू निराश बन्ने गरेका छन्। पोहोर काङ्ग्रेसलाई जिताइयो, अब परा नि एमाले आयो होइन, माओवादीले पनि जितिरहेको छ, काङ्ग्रेसले पनि जितिरहेको छ। यो अब सबै जितेर के भइसक्यो त अर्थ भन्दा रासन पानीमा आगो बाल्यो। बाटोको यस्तो भत्के बाटो हिँड्न पर्छ होइन, अब धेरै समस्या छ बाबु हामीलाई त। हामीलाई महँगी त्यस्तै बढ्या छ र है, खाने धाउदा भइसक्यो, प्राइभेट काम गर्यो। दोस्रो संविधान सभा निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गरेको निर्वाचन क्षेत्र हो यो। यहाँका उम्मेदवारहरूले जो यहाँको यो क्षेत्रको प्रतिनिधित्व गरेर संसदमा पुग्नु भएको छ, यदि जनताको चाहना अनुसार, जनभावना अनुसार काम नगर्ने हो भने ती उम्मेदवारलाई निर्वाचनबाट दण्डित गर्न यहाँका मतदाता सक्षम छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, कीर्तिपुर, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेदवार रवि लामिछाने विरुद्ध उम्मेदवारी खारेजीको माग सहित उजुरी परेको छ। लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेकाले उम्मेदवारी खारेज गर्नुपर्ने भन्दै उजुरी परेको हो। उम्मेदवार लामिछाने विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता भएको आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध परेको बहुविवाहको उजुरी तथ्यपरक नदेखिएकाले तामेलीमा राख्ने गरी आयोगबाट निर्णय भएको उहाँले जानकारी दिनुभयो। जनताको महाअभियान आयोगबाट वर्तमान माननीय गृहमन्त्री बालकृष्ण
खाँडजी उप पनि एउटा बहुविवाह गरेको भन्ने उजुरी प्राप्त भएको थियो। त्यो उजुरीमा चाहिँ तथ्यपरक नदेखिएको हुनाले तामेलीमा राख्ने गरी आयोगबाट निर्णय भएर फरसोट भएको छ। आयोगले आचार संहिता उल्लङ्घनका उजुरीमा मतदातालाई आर्थिक प्रलोभन देखाएको, स्थानीय तहका निर्वाचित कार्यपालिकाका पदाधिकारीहरूले आफ्नो कार्यपालिकाभित्र प्रचार प्रसार गरेको उजुरी धेरै आएको जनाएको छ। त्यस्तै सरकारी कर्मचारीहरू प्रचार प्रसारमा सहभागी बनेको, आचार संहिता विपरीतका सामग्री प्रयोग गरेर प्रचार प्रसार गरेको उजुरीहरू पनि धेरै आएको आयोगको भनाइ छ। आचार संहिता लागू गरेपछि आयोगमा हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घनका 121 वटा उजुरी परेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मतदानको दिन नजिकैसँगै मतदाताहरूले अब कसलाई भोट दिने भनेर बिस्तारै उम्मेदवारको निर्क्यौल गर्न थालेका छन्। मुलुककै चर्चित मध्येको काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाता कस्तो उम्मेदवार रोज्दैछन् त हेरौँ एक रिपोर्ट। अन्य निर्वाचन क्षेत्रमा जस्तै केन्द्रीय राजधानी काठमाडौँमा पनि माहौल निकै तातिएको छ। सानो भूगोल तर धेरै मतदाता रहेको क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 1। 2074 सालको भन्दा करिब 3000 मतदाता थपिएको यस क्षेत्रमा लगातार 4 पटक नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जित्दै आइरहनु भएको छ। यहाँका स्थानीयले के कस्तो परिवर्तन चाहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी यहाँका मतदाताहरूको धारणा लिने प्रयास गर्छौँ। जुन बेलादेखि मैले भोट हाल्नको निम्ति भनेर म योग्य बने, त्यो दिनदेखि मैले भोट दिँदै आएको छु। केवल मत दिने मात्र भएँ। कुनै पनि राजनीतिज्ञहरू आएनन् कि त्यो दासत्वको अन्त्य गर्छु भनेर आउन सकेन अहिलेसम्म नेताहरू। माथिका एउटा दुईवटा नेताहरू मिल्छन् अनि तलका कार्यकर्तालाई भोट फलानालाई हालै भनेर खबरदारी गर्छन्। अथवा यहाँ भोट हाल्दा म चाहिँ कपाल फुलेको, त्यसको अर्थ के त? मेरो काम भने भोट मात्रै दिने काम हो त? नेपालमा भर्खर लोकतन्त्र आइराखेको छ। लोकतन्त्रमा विकास भन्ने कुरा एउटै जादुको छडी होइन, तर जो भइरहेछ बिस्तारै भइ नै राखेको छ। बिस्तारै मान्छेहरू छानिँदैछन्, कोही भ्रष्टहरू पनि बिचमा छिरिराखेका हुनाले तिनीहरूले गर्दाखेरि गाह्रो अप्ठ्यारो आइराखेको हो। यो हाम्रो देशलाई चाहिँ अत्यन्तै राम्रो, जनताहरूलाई सुख सुविधा सबै देलान् भनेर भनिएको, तर उहाँहरूको इच्छा अर्कै बोकेर आएको हुन्छ अनि हामीलाई आश अर्कै देखाएको हुन्छ। अनिखेरि त्यहाँबाट यो होला भने भरे गर्दा केही पनि हुँदैन। अनि 5 वर्ष हेरौँ बिस्तारै होला भन्यो, अर्को वर्ष पनि छैन, अर्को वर्ष पनि छैन, अर्को वर्ष पनि छैन। अनि हुँदै हाम्रो देशका स्रोतहरू नभएका पनि होइन रहेछन्, हामी गरिब पनि होइन रहेछ। हाम्रो देश अत्यन्तै महत्त्वपूर्ण देशहरू रहेछ, धेरै चिजहरू स्रोतहरू धेरै चिज छ, जमिनहरू पनि धेरै छन्, उब्जनी जमिनहरू धेरै छन्, पानी रसिला चिजहरू धेरै छन्। यसलाई युज गर्दै जाने हो भने यस्तो दुःख चाहिँ यो अरू कति दुखीहरूको देखेर मलाई मन रुन्छ के। खै यहाँ चाहिँ हामीले अनुभव गरेका चाहिँ म यहाँ बसेको 17-18 वर्ष हो, केही अनुभव गरेका छैन। एउटा यो बाटो चाहिँ एकचोटि बनाए, तर त्यो उनको कोसिसले होइन, नयाँ मान्छे परिवर्तित गरे भने यहाँको समाजले परिवर्तन गर्यो भने केही आउला कि नभए त यिनीहरूबाट चाहिँ आउँदैन। किनभने म जस्तै बुढा भए ती बुढो मान्छेलाई त्यो पुरानो उहिलेको सोच मात्रै आइरहन्छ, नयाँ सोच आउँदैन। विकासको काम, देशलाई केही गति दिने राम्रो काम गरेको अहिलेसम्म हामीले पाएका छैनौँ। सिर्फ के छ, झुटको खेती गर्ने, झुट बोल्ने, अहिलेसम्मको त्यही नै छ। ढाँट्ने, छल्ने, लाटा सोझा जनतालाई कसरी हुन्छ मिठो, कसरी हुन्छ राम्रो बोलेर। तर अहिलेसम्म कुनै विकासको काम, रोजगारीको काम, स्वास्थ्यको काम, शिक्षाको काम अहिलेसम्म हामीले त्यसको अनुभूति गर्न पाइएको छैन। अब अपेक्षा पनि त्यस्तो खासै अब निराशै छौँ हामीहरू। यिनीहरूबाट केही हुनेवाला छैन। त्यसो त यहाँका उम्मेदवारहरूले आफूलाई निर्वाचित हुनबाट कसैले पनि रोक्न नसक्ने भनेर दाबी गरिरहेका छन्। यस्तोमा यहाँका मतदाताको चाहना र समस्यालाई सम्बोधन गरेर आफूलाई कसरी
खडा उतार्न सक्छन् त्यो भने निर्वाचनको मत परिणामले नै टुङ्गो लगाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। नेपालका डलर अर्बपति विनोद चौधरी र राजनीतिका पुराना खेलाडी हृदय त्रिपाठी बीचको प्रतिस्पर्धाले पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1 को चुनावी माहौल तात्दै गएको छ। दुवै उम्मेदवार यति बेला घर दैलोमा व्यस्त छन्। चौधरीलाई सत्ता गठबन्धनको साथ छ भने प्रगतिशील जनता पार्टीका अध्यक्ष त्रिपाठीलाई नेकपा एमाले समर्थन गरेको छ। एक रिपोर्ट। विनोद चौधरी पहिलोपटक जनताबाट अनुमोदित हुने चाहनाका साथ चुनावी दौडामा व्यस्त हुनुहुन्छ भने त्रिपाठीले सो क्षेत्रबाट 6औं पटक जित्ने दाउ कुरिरहनु भएको छ। चौधरी आफूलाई दाम र नाम नचाहेको भन्दै देशको चौतर्फी विकासका लागि निर्वाचनको मैदानमा होमिएको भनेर मतदाताहरूसँग मत मागिरहनु भएको छ। विकासका योजना कार्यान्वयन गर्न जनताबाट अनुमोदित हुन लागेको उहाँको भनाइ छ। कांग्रेस नेता चौधरीले सुस्ता बाढी किसानका समस्यादेखि विकास निर्माणका लागि पहल गर्ने बाचा मतदातामाझ गरिरहनु भएको छ। आफ्ना प्रतिद्वन्दी त्रिपाठीप्रति कटाक्ष गर्दै उहाँले विगत 25 वर्षमा यो क्षेत्रमा राम्रो सडक, सिंचाई, अस्पताल र स्कुलहरू बन्न नसकेको उल्लेख गर्नुभयो। यो सबैको जिम्मेवारी यहाँबाट निर्वाचित सांसदले लिन नसकेको चौधरीको आरोप छ। उहाँ समानुपातिक सांसदको रूपमा पहिले नेकपा एमाले र पछि नेपाली कांग्रेसबाट 2 कार्यकाल सांसद भइसक्नु भएको छ। चौधरीलाई संसदीय राजनीतिका चतुर खेलाडीका रूपमा मानिने त्रिपाठीसँगको प्रतिस्पर्धा चुनौतीपूर्ण देखिन्छ। तर चौधरी भने गठबन्धनको साथ र जनताको विकासको चाहनाले आफ्नो जितलाई कसैले रोक्न नसक्ने दावी गर्नुहुन्छ। उता यो क्षेत्रबाट 5 पटक निर्वाचित हुनुभएका हृदय त्रिपाठी यस पटकको उम्मेदवारी आफ्नो रहर नभएर बाध्यता भएको जिकिर गर्नुहुन्छ। यो चुनाव राजनीतिक कार्यकर्ता र धनाढ्य बीचको लडाई हो भन्ठानेर अन्तिम पटक चुनाव लड्ने निर्णय गरेको उहाँ बताउनुहुन्छ। त्रिपाठीले राजनीतिमा धनको हाबी भएमा युवाहरूको राजनीतिक भविष्य समेत समाप्त हुने टिप्पणी गर्नुहुन्छ। धनको आडमा राजनीति गर्न थालियो भने चाणक्यले भने जस्तै हतियार र धन यदि राज्यमाथि हाबी भयो भने त्यहाँ निरङ्कुशता र तानाशाही आउँछ एक रङको। त्यसैले एउटा हतियार त होइन, तर धन हाबी भयो भने यो युवाहरूको भविष्यको राजनीति पनि समाप्त हुन्छ। यो क्षेत्रको प्रतिष्ठा, इज्जत, स्वाभिमान, सम्मानका लागि मैले यहाँहरूसँग एक मत मागिरहेको छु। भविष्यको नेपाल कता लग्ने घायल भएको संविधान, बिग्रिँदो अर्थतन्त्र र लिक पाएर गएको राजनीतिलाई पुनः लिकमा ल्याउनको लागि पनि यहाँहरूको एक मतको आवश्यकता छ। उखु किसानको बाहुल्यता रहेको यस क्षेत्रमा उखु किसानहरूले भुक्तानी नपाएको विषय आम समस्या जस्तै भएको देखिन्छ। पटक पटक समस्याको सुनवाई नभएर आजित यहाँका उखु किसानको मत यस पटक निर्णायक हुने ठानिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमाले जनताको काम गरेर नै नेपालीहरूको मनमा बस्न सफल भएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी प्रचार प्रसारका क्रममा गर्दैलो अभियानका क्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले जनताको काम गरेर नै उचाइमा पुगेको दावी गर्नुभएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले आम नागरिकहरूको सद्भाव र विश्वासमा ढुक्क रहेको भन्दै आसन्न निर्वाचन एमाले जित्ने विश्वास व्यक्त गर्नुभयो। जनताको काम गरेर एमाले बनाएको उचाइलाई नेपालका अन्य कुनै पार्टीले प्राप्त गर्न नसकेको उहाँको भनाइ छ। जनताको अत्यन्त सकारात्मक प्रतिक्रिया छ। हामीप्रतिको सद्भाव विश्वास व्यक्त गर्नुभएको छ। हामी जहाँ गएका छौँ त्यो हामीले सोचे भन्दा पनि अझै राम्रो जनताको प्रतिक्रिया पाएका छौँ। हामी त्यसबाट अत्यन्त उत्साहित छौँ। नेकपा एमाले जुन ढङ्गले यो ठाउँमा स्थापित छ, विचारको हिसाबले, सङ्गठनको हिसाबले, नेतृत्वको हिसाबले, क्रियाशीलताको हिसाबले, जनपक्षीय काम गर्ने हिसाबले जुन उचाइमा छ त्यो अरू कसैले पनि त्यो उचाइ प्राप्त गर्न सकेका छैन। वरिष्ठ उपाध्यक्ष पोखरेल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेबाट प्रदेश सभाका लागि उम्मेदवार हुनुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेता कुन्ती पोखरेलले पर्यटक उम्मेद्वारहरूलाई काठमाडौँका जनताले जिताउनु नहुने टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलोका क्रममा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। राप्रपाबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार पोखरेलले पर्यटक उम्मेद्वारलाई जिताउँदा विकास नभएका उदाहरण प्रशस्तै रहेको भन्दै यसपटक आफ्नै माटोमा हुर्किएर भूगोललाई चिनेको उम्मेद्वार जिताउन आग्रह गर्नुभयो। उहाँले विगतमा पर्यटक उम्मेद्वारका कारण काठमाडौँ 2 क्षेत्रका विकासले गति लिन नसकेको बताउनुभयो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को शङ्खरापुरका क्षेत्रमा पश्चिम रुकुम रोल्पाको भन्दा विकट स्थिति रहेको उल्लेख गर्नुभयो। पोखरेलले कागेश्वरी क्षेत्रमा 4 लेनको बाटो भए पनि सडकमा नै ढल मिसिँदा कुनै पनि सवारी साधन चल्न सक्ने स्थिति नरहेको टिप्पणी गर्नुभयो। पनि हामी शङ्खरापुर माथि गइयो भने रोल्पा रुकुम बनेको छ। अहिले यहाँ भित्रभित्र कोटेश्वरको भित्र बानेश्वरको भित्र यो कागेश्वरी मनाराको भित्रभित्र पनि सडकमै ढल बगिरहेको छ, पोखरी बनिरहेको छ। त्यहाँ गाडी बाइक कुनै पनि हिँड्दैन। जुन 4 लेनको बाटो छ, वर्षौँ भयो त्यो बाटो खुलेको, तर पनि त्यहाँ गाडी पास हुँदैन। मलाई यो क्षेत्र घुम्दा अहिलेसम्म यत्रो दिन हामीले घुमियो, तर पनि यो क्षेत्रमा बजेट कति आएको छ त त्यो चाहिँ मलाई हेर्न मन छ कि म यो बजेट चाहिँ यो क्षेत्रका लागि कति आएको छ फाइल पल्टाएर पहिलो काम मेरो त्यो हुनेछ। पोखरेलले काठमाडौँ 2 मा विकासको जिम्मेवारी आफू लिन चाहेको भन्दै आफूलाई जिताउन मतदाताहरूसँग आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मंगलबार नेप्सी परिसूचक सामान्य अङ्कले घटेको छ। सोमबार 21.29 अङ्कले बढेको नेप्सी परिसूचक मंगलबार 6.59 अङ्कले घटेर 1897.86 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.33 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.31 अङ्क र सेन्सिटिभ इन्डेक्स 0.40 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 229 कम्पनीको 27,45,000 किता सेयर 1 अर्ब 2 करोड 36 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सी परिसूचक घटे पनि कारोबार भने बढेको छ। सोमबार 94 करोड बराबरको शेयर कारोबार भयो। नेप्सीका 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार, निर्जीवन बीमा र बैंकिङ उपसमूहको परिसूचक बढेको छ भने यथा उत्पादन तथा प्रशोधन वित्त उपसमूहको परिसूचक घटेको छ। मंगलबार सिटिजन्स म्युचुअल फन्ड 1 को इकाइ मूल्य 4.58% बढेको छ। अन्य स्टकहरूको मूल्य वृद्धि दर भने 3% भन्दा कम रहेको छ। तारा गाउँ रिजेन्सी होटलको शेयर मूल्य 8.56% घटेको छ। कारोबार रकमका आधारमा मंगलबार हिमालयन डिस्टिलरीको 8 करोड 22 लाख रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले G20 शिखर सम्मेलनमा विश्व नेताहरूलाई रुसको युद्ध अब अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले छिट्टै टुङ्गिने महत्त्वपूर्ण खाद्यान्न निर्यात सम्झौतालाई अगाडि बढाउन पनि आग्रह गर्नुभयो। जेलेन्स्कीले भिडियो मार्फत बालीमा उपस्थित नेताहरूलाई सम्बोधन गर्नुभएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने G20 मा भाग लिनुभएको छैन। आफ्नो स्थानमा उहाँले विदेश मन्त्री सर्गेई लाभ्रोभलाई सम्मेलनमा भाग लिन पठाउनु भएको छ।
सम्बोधनका क्रममा जेलेन्स्कीले रुसको विनाशकारी युद्ध रोक्नुपर्ने समय आइसकेको उल्लेख गर्नुभयो। उहाँले आणविक र खाद्य सुरक्षा सुनिश्चित गर्ने, शत्रुताको अन्त्य गर्ने सहित धेरै रणनीतिहरूको रूपरेखा प्रस्तुत गर्नुभएको थियो। जेलेन्स्कीले 10 बुँदे शान्ति सूत्र अपनाउन आग्रह गर्दै न्यायपूर्वक संयुक्त राष्ट्र सङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुनको आधारमा युद्ध अन्त्यको आह्वान गर्नुभएको छ। उहाँले बारम्बार G20 का नेतालाई G19 को रूपमा सम्बोधन गर्नुभएको थियो। यसको अर्थ जेलेन्स्कीले G20बाट रुसलाई हटाएको अर्थको रूपमा बुझिएको छ। युक्रेनी सेनाले हालैका हप्तामा पूर्व र दक्षिणमा रुसी सेना विरुद्ध प्रगति हासिल गरिरहेको छ। गत हप्ता फेब्रुअरी आक्रमणपछि रुसले कब्जा गरेको एकमात्र क्षेत्रीय राजधानी खेर्सोन सहरलाई पुनः कब्जामा लिएको छ। जेलेन्स्कीले मंगलबार खेर्सनको भ्रमण गर्नुभएको छ। युक्रेनले आफ्नो सबै कब्जा गरिएको क्षेत्रको नियन्त्रण पुनः दाबी नगरेसम्म कारबाही जारी राख्ने जनाइएको छ। अब पालो खेल समाचारको। नेपाली फुटबल टोलीका कप्तान रोहित चन्दले नेपाल भ्रमणमा रहेको पाकिस्तान विरुद्ध नेपाली टोली उच्च मनोबलका साथ मैदान उत्रिने बताएका छन्। मंगलबार आयोजित प्री म्याच कन्फरेन्समा चन्दले पाकिस्तानी नेपाली टोलीका लागि राम्रो प्रतिस्पर्धी भएको र बुधबार हुने खेलमा नेपाली टोली सुखद नतिजाका लागि खेल्ने बताएका छन्। त्रिपुरा स्थित दशरथ रङ्गशालामा हुने खेलमा आफूले कप्तानी पाउँदा खुसी लागेको उनको भनाइ छ। देशलाई रिप्रेजेन्ट गर्ने ठुलो कुरो हो हैन। लामो समयदेखि खेलिरहेको आफ्नो देशको लागि त्यसमा क्याप्टेनसिप गर्न पाउँदा खुसी लाग्छ। खासै एकदमै त्यो भनौँ न के भन्छ क्याप्टेनै हुन्छु भनेर कहिले सोचेको थिएन। मैदानमा हामी जहिले पनि जति 11 जना खेल्छौँ सबैले क्याप्टेनै हो, एकअर्कालाई सपोर्ट गरेर खेल्ने हो हैन। त्यसले गर्दा एकदमै ठुलो रूपमा चाहिँ लिएको छैन मैले। नेपाल र पाकिस्तान बीच 8 वर्षपछि प्रतिस्पर्धा हुन लागेको हो। पाकिस्तानका खेलाडी एउटै टोली बनेर नखेलेको कारण टिम वर्क राम्रो नभएकाले सोही अनुसार आफूले रणनीति बनाएको प्रशिक्षक प्रवेश कटुवालको भनाइ छ। खेलिरहेको छ क्या, अब एउटा टिम भएर चाहिँ खेलेको छैन। त्यो कारणले गर्दाखेरि अब पाकिस्तानको धेरै खेलाडीहरू चाहिँ विदेशमा बसेर खेल्ने हुनाले पक्कै पनि इन्डिभिजुअल चाहिँ धेरै राम्रो हुन्छ र पाकिस्तानको चाहिँ अब एउटा टिमवर्क चाहिँ अब विगत 3 वर्षदेखि चाहिँ एउटै टिम पाकिस्तान टिम भएर चाहिँ नखेलेको कारणले गर्दाखेरि अब त्यसको चाहिँ अब त्यो कमजोरीलाई चाहिँ अब हामी त्यही अनुसार नै एउटा प्लान गरेको छौँ क्या। अब उनीहरूको चाहिँ टिमवर्क चाहिँ भएर नखेलेको कारण त्यस्तै अनुसार चाहिँ मैले त्यही अनुसार प्लान गरेर चाहिँ टिमलाई तयार गरेको छु। यस्तै पाकिस्तानी टोलीका कप्तान हसन वारिसले नेपाल विरुद्ध राम्रो इतिहास भएको र सोही इतिहासलाई दोहोर्याउनका लागि खेल्ने बताए। As you guys know about the last couple of years for Pakistan, I really don't want to focus on that one, but I'm looking forward to the game tomorrow. And I think that it's going to be a good game, and I think it's good for the Pakistan and Nepali people to play against each other. We have a good history against each other in football. नेपाल र पाकिस्तान बीच हालसम्म 16 खेलमा प्रतिस्पर्धा भएको छ। मंगिर 4 गतेदेखि कतारमा सुरु हुने फिफा विश्वकप फुटबलका लागि कुल 831 खेलाडी दर्ता भएका छन्। कतार विश्वकप खेल्नका लागि 32 राष्ट्रबाट कुल 831 खेलाडी छनौट भएका हुन्। विश्वकपका लागि सहभागी सबै 32 वटै देशले टोलीको घोषणा गरेपछि कुल 831 खेलाडी दर्ता भएका हुन्। फिफाले सबै टोलीका खेलाडीको सूची सार्वजनिक गर्दै कुल 831 खेलाडी रहेको जनाएको छ। इरानले 25 सदस्यीय टोली चयन गरेको छ भने बाँकी सबैले 26 जनाको टोली घोषणा गरेका छन्। विश्वकपमा अन्तिम टोलीमा 26 खेलाडी राख्न पाउने नियम भए पनि इरानले 25 जनाको टोली घोषणा गरेको हो। यसअघि 23 जनाको टोली रहँदै आएकोमा यसपटक संख्या बढाइएको हो। कोरोनापछि अन्तर्राष्ट्रिय फुटबलमा 26 खेलाडी राख्न थालिएको हो। विश्व फुटबलका 2 हस्ती क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सी लगातार 5औं पटक विश्वकप खेल्ने तयारीमा छन्। त्यसमध्ये मेस्सीले अहिलेसम्म विश्वकपमा 19 खेल खेलेका छन्। कतार विश्वकपका खेल्ने क्यानाडाका अतिबा हुचिन्सन सबैभन्दा पाका खेलाडी हुनेछन्।
39 वर्ष 285 दिनका हुचिन सन सबैभन्दा पाका कप्तान समेत हुन्। यस्तै सबैभन्दा कान्छा खेलाडी जर्मनीका युसुफा माउको 18 वर्षका छन्। सबैभन्दा कान्छा कप्तान इङ्ग्ल्यान्डका ह्यारी केन 29 वर्ष, सबैभन्दा जेठा प्रशिक्षक नेदरल्यान्ड्सका लुई भान हाल 71 वर्ष र सबैभन्दा कान्छा प्रशिक्षक अर्जेन्टिनाका लियोनल स्कालोनी 44 वर्ष नाघेका छन्। स्कालोनी र मेसीले 2006 को विश्वकपमा सँगै खेलेका थिए। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न गठबन्धन गरेको प्रधानमन्त्री देउबाको दाबी। पाण्डव विरुद्ध कौरवहरूको समूह देखा परेकाले एक ढिक्का भएको प्रचण्डको भनाई। विगतभन्दा अहिलेको निर्वाचनको गतिविधि शान्तिपूर्ण रहेको प्रहरीको निष्कर्ष। निर्वाचन बहिष्कारमा उत्रिएका मध्ये 115 जना पक्राउ, 3 ठाउँमा झडप। सत्ता गठबन्धन पराजयको मानसिकताबाट आत्तालिएको एमालेको आरोप। गगन थापाले प्रधानमन्त्री दावी गर्दा काङ्ग्रेसको संस्थापन पक्ष आक्रोशित। लाखौं खर्चेर निर्वाचन आयोगले सुरु गरेको मतदाता शिक्षा प्रभावकारी देखिएन। मतदानको तरिकाबारे थुप्रै मतदाताहरू अझै भने अनभिज्ञ। निर्वाचनको 48 घण्टा अघिबाट प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने आएको स्पष्टोक्ति। यो अवधिलाई स्थिर समयको रूपमा प्रयोग गर्न सचेत। G20 शिखर सम्मेलनमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको सम्बोधन। संयुक्त राष्ट्र सङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानूनको आधारमा रुसी युद्ध अन्त्यका लागि आह्वान। र नेपाल र पाकिस्तानी राष्ट्रिय फुटबल टोली 8 वर्षपछि बुधबार आम्ने सामने हुँदै सुखद नतिजाका लागि खेल्ने दुवै टोलीका कप्तानहरूको भनाई। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।